मेरो चाहिँ ह्यापी न्यू इयर भन्न चाहन्छु। खानुस्, रमाउनुस्, अनुहारहरु नदजाउनुस्, कतै पनि नधस्याउनुस्, नलड्नुस्, हैन। त्यही हो, खुसीसँग चाहिँ मनाउनुस्। सबैलाई चाहिँ ह्यापी न्यू इयर भन्न चाहन्छु। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई अनदर भिडियो। अनि आई होप सबजना सन्चै नै आराम हुनुहुन्छ होला। म एकदम धेरै सन्चै नै छु। तपाईँहरूले थाहा पाइसक्नुभयो होला म कहाँ छु भनेर। हामी चाहिँ भाउजू दाइहरूसँग चाहिँ हामी पोखरी ताल घुम्न आएको होइन। सबैलाई चाहिँ फर्स्ट अफ अल चाहिँ ह्याप्पी न्यू इयर भन्न चाहन्छु। धेरै दिनपछि फेरि ब्याक भइसक्यो, किन भन्दाखेरि मलाई हल्का सन्चो पनि थिएन नि त। त्यो हुँदाखेरि मैले खास चाहिँ भिडियोहरू पनि हाल्न पाएको थिइनँ। के छ दाइ? एकदम ठिक छ। बाबु के छ? ठिक छ भन न। ठिक छ भन न। ल चाहिँ हामी टक्क दाइ, भाउजू अनि बाबु म भएर चाहिँ यसो घुम्न आएको। यस रमाइलो हो यता पोखरी ताल है। बिना पानीको पोखरी ताल भनिन्छ यता चाहिँ। के छ दाजु? ल ल ल, हजुर पनि आउनुहुन्छ है, ब्लगमा हेर्नुपर्छ। ल ल ल, मिस्टर सामुएल हान्नु आउँछ, मिस्टर सामुएल अफिसियल हान्नु आउँछ। त्यसलाई यसो चाहिने प्रमोसन भइसक्यो। फाइनल्ली एकजना चाहिँ भेटिसक्यो, एक सब्सक्राइबर बढ्ने भयो, खुसी लागेको छ। के हो दाइ यताखेरि यस्तो? फाइनल्ली मेरो एक सब्सक्राइब बढ्ने चाहिने भइसक्यो होइन बाबु। ल तिमी यता जाऊ त, दौडेर जाऊ न, त्यहाँ दौडेर आऊ। ल हामी चाहिँ यसो फोटोसोटो खिच्नु पर्ने हुन्छ। ल ल्याउनु नि त, म खिचिदिइहाल्छु नि। बाबु आऊ ल। कसोबाट खिच्ने? यसोबाट फोटो खिच्न। ल अब हामी चाहिँ यतातिर यसो फोटोसोटो खिच्न जाँदैछौँ। चट्टा लगाएर ल ल है ल। ल यता भिडियोतिर पनि देखाइदिउँ न। यता हेर्न, यता ल हेर्नु त कस्ता पर्यो कि। अब यता फोटोसोटो हामी पर्ने, फोटोसोटो खिच्छौँ हामी एकछिन अब होइन। अनि त्यसपछि तपाईँलाई देखाइहाल्छु। यतातिर पुरा दामी छ पोखरी ताल, बन्दै छ है। यतातिर चाहिँ बन्दै छ पोखरी ताल भनौँ। कस्तो भयो फोटो? दामी आएन? दामी आएन, राम्रो ठिकै आयो बाबु। ल दामी छ ल। जोस् रमाइलो भएछ आज चाहिँ होइन। सबैलाई चाहिँ एकदम धेरै चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। सबैजनाको चाहिँ राम्रो हुँदै जाओस् होइन। अनि मेरो पनि सब्सक्राइबहरू एकदम चाहिँ 1 लाख सब्सक्राइब पुगोस्। 2022-81-82सम्म चाहिँ मेरो पनि अब चाहिँ सब्सक्राइब 1 लाख सब्सक्राइब कम्प्लिट गर्नुपर्ने हुन्छ। जोड्दा यतातिर चाहिँ एकदम धेरै रमाइलो भइरहेको छ। धेरैजना आइसक्नु भएको रहेछ होइन। ल है सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर। ल ल ल एकदम दिदी, मेरो 1 लाख सब्सक्राइब हुनुहुन्न भनिदिनु त। ल एकदम ल, दिदीको शुभकामना लागोस् मलाई। मिस्टर सामुएल अफिसियल यसो प्रमोसन हान्दा चाहिँ एकदम रमाइलो लाग्छ होइन। प्रमोसन हानिरहेको छु म चट्टा लाएर, जस रमाइलो लाग्छ होइन। कपडा चाहिँ तर आज हामी कहाँ जाने भनेर आएको है, खास कहाँ आइदियो होइन आज। किन भन्दाखेरि मेरो यस्तो गेटअप पनि राम्रो छैन, किनभने म आज झोर्ले पारामा आइदिइरहेको छु। खास हामी चाहिँ म चाहिँ डाइला लिन भनेर गएको थिएँ। अनि यसो जान्न त डुल्दिन भनेर पोखरी ताल गइदिउँ भनेर गइदिएँ। यतातिर बवाल रहेछ दृश्यहरू, दामी दामी रमाइलो भइरहेको छ। त्यहाँ हामीले घोडा पनि भेटिसक्यो फाइनली पोखरी तालमा। अब हामी यसो घोडातिर पनि सवारी गर्नुपर्ने हुन्छ। घोडा होइन, घोडा भन्नु, घोडा आइज ल। दामी छ घोडा पनि, यसो घोडालाई नि हेरिदिउँ न। बाबुले चढौँ चढौँ भन्यो। दामी छ घोडा। कसरी छ दाइ? 100 रुपियाँ राउन्ड। 100 रुपियाँ राउन्ड? आम्मा यस्तो कोच के भन्नु त। ल घोडा चढ्ने हो, चढाइदिनु। बाबुलाई हजुर चढ्नु नि त। ल भइहाल्छ नि। दाउरे दाइले चढाइदिनु पर्ने हुन्छ सस्ता लाएर घोडा ए घोडा अनि हो दामी छ घोडा दामी छ दामी चढ्नु नि त ल कहाँ रिसाउँछ रिसाउँदैन रिसाउँदैन घोडा रिसाउँदैन हाम्रो घोडा बाबु र दाइ चाहिँ चढ्न लाउनु भएको छ दामी छ ल ल चढ्नु नि त ल चढ्न ला ल ल ल चढ्नु हो जान्छ ल ल दान्ते दान्ते चढ्यो चढ्यो ल ल ल ल चढ ल ल मजाले घुमाउनु ल ल तपाईं नचढ्ने हजुर दामी छ जे रमाइलो आज फर्स्ट टाइम चाहिँ यतातिर घोडा आएको रहेछ कि आज ह्याप्पी न्यू इयर भएर पनि होला उता फेरि रमाइलो भइरहेको छ घोडा चढ्दै छ बाबुहरू ल त्यो त फेरि रमाइलो भइरहेको रहेछ रमाइलो छ है अनि यतातिर चाहिँ पोखरी तालहरू चाहिँ निर्माण हुँदै होइन अनि त्यस्तै भइरहेको छ दाजुभाइहरू अब चाहिँ भिडियोहरू हाल्नुपर्ने हुन्छ मलाई अलिकति सन्चो पनि थिएन नि त त्यो हुँदाखेरि मैले खासै भिडियोहरू पनि हाल्न पाएको थिइनँ त्यसको लागि चाहिँ म एकदम चाहिँ क्षमा माग्न चाहन्छु होइन अनि अब चाहिँ भिडियोहरू कन्टिन्यू बबाल जोरदार तरिकाले हाल्नुपर्ने हुन्छ होइन अब केही गर्नुपर्छ जस केही गर्छु भन्ने चाहिँ जोस भइरहेको छ दाइ बाबु ए बाबु किसवास हाई गर्दै हाई हाई दामी रमाइलो भाउजू चढ्नु के चढ्नु भाउजू घोडा घोडा एउटा थम्मेल खिच्नु पर्छ क्या हामी ल दामी थम्मेल हो एउटा दामी थम्मेल दाइ एउटा हजुर हो न थम्मेल खिच्न पाउँछन् अहिले होइन एउटा खिचौँ है फोटो पनि ल हजुर तपाईँको प्रमोसन हुन्छ दाइ त अनि है फोटो त खिच्छौँ होला फोटो खिचेको ₹50 यहाँ भिडियो गरिरहेको तपाईँले हामी चढ्दैन दाइ दाइहरू चढ्नुहुन्छ ल त सोल्टीको पनि यसो हेरिदिउँ ल गडक गडक पार न ल दामी दामी ल छिटो सोल्टीले यसो हान्न लगाइरहेको छ आफूसँग फेरि दोस्रो ल्याइरहेको ल ल सोल्टी हान नि त 2-3 राउन्ड ल बच्चालाई चढाएर त्यही हो त्यही अब दाइहरू पनि चढे भइसक्यो ₹100 जम्मा एक राउन्डको कति चढ्यो घोडा आउन घोडा चढ्यो कस्तो लाग्यो तँलाई भन्दैन त दामी लाग्यो कतिको रमाइलो लाग्यो एक राउन्ड घुमेको यहाँबाट यति घुमेको ₹100 सकेन त कुरोकानी के छ भन्नु हजुर फेरि लजाउनु भएको छ यस अब रमाइलो चाहिँ भइरहेको छ अँध्यारो पनि भइसक्यो अब हामी एकछिनमा पनि घरतिर लाग्नु पर्ने हुन्छ होइन तपाईँहरूलाई चाहिँ अलिकति चाहिँ नि गाह्रो भइरहेको छ यो भाइ जहिले पनि गफ हान्छ होइन एउटा भिडियो हाल्छ हराउँछ जस्तो भइरहेको होला आउँछ कन्टिन्यू भिडियोहरू तपाईँहरू चाहिँ प्रतीक्षा गर्दै गर्नु होला इन्तजार गर्दै गर्नु होला अब त्यस्तै कन्टेन्ट के हाल्नु के गर्ने कस्तो गर्ने अलिकति भइरहेको छ होइन हाल्छु दाइ कस्तो रमाइलो लाग्यो एकदम रमाइलो तर पैसा अझै चित्त बुझेन नि बुझेन नि बाबु यता आऊ बाबु यता छिटो घर जाने अब हामी घरतिर लाग्नु पर्ने हुन्छ यता फेरि लभ स्टोरी जोस थम्मेललाई भइहाल्यो आफू नचढे पनि चढ्न मन लाग्यो भने चढ के म दिन्छु चढ्नु हुने क्या कहाँ त्यो त त्यो ₹100 बरु भैँसी चढ्ने हो दाइ तर त्यहाँ चढ्ने होइन पैसा खर्च हुन्छ अनुभव त अनुभव होइन अब त्यही त नि बाबु ल यता यता हेर्दै यता अब घरतिर लाग्नु पर्ने हुन्छ हामी चाहिँ यता फेरि एउटा आऊ आऊ छिटो अब चस्मा ल्याउनु चस्मा लगाइदिनु तपाईँको अब चस्मा लगाएर Prada company ko chasma laera chai abo yeso चलपल दिनु पर्ने हुन्छ फोटो लाएर यो चस्मा लाउँदाखेरि अलिकति हेरै देखिएको छ होला मलाई हैन आमा म अध्यारो पनि भइसक्यो कस्तो अध्यारो देखिया त यार अध्यारो देखिराहल अध्यारो देखियाला त्यो अध्यारो देख अनि त्यसो त दाइ नयाँ सालको यसो नयाँ साल यसले अब काठमाडौँ गएर आइएन भन्नु भएर पनौती लाई हाल्यो जाबो एक राउन्ड को पनि त्यत्रो लाग्यो हैन यति पनि लाग्यो नि समय गयो पैसा बाबु तिमीलाई कस्तो लाग्यो त घोडा देखेर चढेर ह भन्न घोडा किन्ने कि नकिन्ने भन त घोडा किन्ने पैसा दिन त अनि दिन्ता किन नदिन त पैसा आज दिदिन मसँग त पैसै छैन म गरिब हो बेटा तर बवाल हुन्छ पोखरी हो नि हैन तर पानी चाहिँ अलि सस्तो हुन्छ के बस्दैन होला खासै पुरा उ गर्न पर्छ होला ढलाइ हैन होला त्यही हो अब अँध्यारो पनि भइसक्यो कता छ भला गर हैन मिस्टर सामुएल अफिसियल हो त्यहाँ तिनीहरूलाई आइहाल्छ तिनीहरू उ त्यो पानको पातमा जाने हो पानको पाततिर मेरोबाट आउँछ क्या राम्रो म खिचिदिहाल्छु नि हो कि म खिचिदिन्छु होइन नि सिला खाना खिच्नु तालभित्र पस्न के हो यो मनाइ छ अरे के हो मनाइ छ अरे पस्न पाइदैन अरे है मनाइ छ भनेपछि के त यो मनाइ छ को अलिकति चाहिँ मतलब कि जस्तै मनाइ छ आग्रह गरे जस्तो हुन्छ क्या न ठिक हो नि त मनाइ छैन हैन यो यहाँ के स्टेज राख्नुपर्छ यहाँ भित्र चाहिँ जस्तै अब एउटा केही हुन्छ नि त त्यो मूर्तिलाई छुन पाइदैन यस्तैले राम्रो हुन्छ यो मनाइ छ भन्दाखेरि त झन् आग्रह गरे जस्तो के हैन छो गर भने जस्तो हुन्छ मलाई अलि बुझ्नु नेपालीको चाहिँ ल्याङ्ग्वेज चाहिँ सुधार्नु पर्ने हुन्छ त्यतातिर फेरि रमाइलो भइराछ बाबु अब हामी त्यहाँ यसो फोटो सोटो हान्नु पर्ने हुन्छ चट्ट लाएर अह फोटो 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 हजुर गाडी जानु फोर्दन जानु त प्याक रहेछ प्याक छ छैन दिउँसै आउनु पर्ने हो होइन हो दिउँसैतिर आउनु पर्ने हो हामी आइएन भाउजू चाहिँ लगाउनु भएको क्या भाउजू नलगाउनु न दाइ गर्नुहुन्छ ल त्यही हो अब हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ अनि आजको भिडियो पनि म चाहिँ यतैतिर इन्ड हान्दिनँ कि घरबाट इन्ड हान्दिउँला आज तपाईँहरूलाई होइन अनि म घर चाहिँ गरी इन्ड हान्नुपर्ने हुन्छ म तपाईँहरूलाई एकचोटि घर गएपछि भेट्छु अब हामी चाहिँ लाग्छौँ किनभने अँध्यारो पनि भइसक्यो होइन दाइ अब हामी लाग्नुपर्ने हुन्छ ल त्यही हो हामी एकछिन घर गएपछि भेटिहाल्छु तपाईँहरूसँग है त चट्ट लाएर सबैजनालाई चाहिँ फेरि मेरो तर्फबाट चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु खानुहोस् रमाउनुहोस् अनुहारहरू नदोजाउनुहोस् कतै पनि नधोस्याउनुहोस् नलड्नुहोस् होइन त्यही हो खुसीसँग चाहिँ मनाउनुहोस् सबैलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु अब हामी त्यही हो घर गएपछि भेट्नु पर्ने हुन्छ ल फाइनल्ली म चाहिँ अहिले घर पनि आइसक्यो अनि यसो अब चाहिँ हामी खाना खान जाँदैछौँ मम्मी हाम्रो भाइ फेरि लजाइहाल्छ होइन त्यही हो अब चाहिँ सबैलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु मेरो तर्फबाट अब हामी चाहिँ खाना खानुपर्ने हुन्छ अनि म चाहिँ भर्खर आएको हो होइन अनि आज चाहिँ कोक पुरी छ चट्ट लाएर कोक सोक चट्ट खाएर आनन्दसँग चाहिँ नि सुत्नुपर्ने हुन्छ किनभने मैले अब भिडियो एडिटिङ पनि गर्नुपर्छ एकछिनमा होइन भोलि चाहिँ हाल्नुपर्छ होइन सबैलाई चाहिँ सरी अनि मैले आज भिडियो हाल्न सकिनँ किन भन्दाखेरि अब त्यस्तै अनि ढिलो भयो भनौँ न होइन त्यसो बाबु हालखबर त्यो फेरि लास्टै लजाउँछ कि मम्मी ल ल हामी चाहिँ खाना खान्छौँ ल त्यही हो सबैजनाले चाहिँ ल बाबु थाप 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 अरे ल अब म चाहिँ खाना खानु पर्ने हुन्छ अनि सबैजनालाई चाहिँ मेरो तर्फबाट चाहिँ नयाँ सालको सबैलाई शुभकामना छ त्यही अब म खाना खान्छु तपाईँहरू पनि खाना खानुहोस् अनि थ्याङ्क यू सो मच वाचिङ दिस भिडियो अनि नयाँ जति मेरो च्यानल सब्सक्राइब गर्नु होला इन्स्टामा फलो गर्नु होला सबैजना माया चाहिँ गर्दै गर्नु होला अब चाहिँ भिडियोहरू चाहिँ हाल्छु म होइन कोसिस गरिरहेको छु होइन तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु पऱ्यो त्यही हो ल हामी अर्को एपिसोडमा भेट्नुपर्छ आजलाई पनि बिदा दिन चाहन्छु हस् त बाई